राष्ट्रपति नेकपा एमालेले बनायो भने आफ्नो पार्टीको एउटा कार्यकर्ता बनायो भने त्यो राष्ट्रपति प्रतिनिधिले भन्नुभयो जस्तो कस्तो राष्ट्रपति हुन्छ त्यो राष्ट्रपति सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ त्यसलाई त्यसले के गर्छ यो सरकार त्यसले के गर्छ त्यो राष्ट्रपतिले त्यसपछि अस्तित्व केही अभ्यास त भइसक्यो त्यसले विस्तार समानान्तर शक्तिको अभ्यास गर्छ संविधानले दिँदै नदिएको शक्तिको अभ्यास गर्छ त्यसले के हुन्छ विस्तार दुईवटा केन्द्र हुन्छ एउटा बालवाटार हुन्छ एउटा शीतल निवास हुन्छ अनि बालवाटारबाट कार्यकारी अधिकारको प्रयोग गर्ने ठाउँमा शीतल निवासले पनि कार्यकारी अधिकार प्रयोग गर्छ र त्यो एक ठाउँ गएर ठोकिन्छ र त्यसले संविधानलाई दुर्घटनामा लिएर जान्छ त्यो संविधानलाई दुर्घटनामा लिएर जाने डरको कारणले गर्दा आज नेपाली कङ्ग्रेसले हामीले लुकाउने कुरा छ हामी नेकपा राष्ट्रपतिको उम्मेदवारलाई हराउँछौँ हराएरै छाड्छौँ कोसिस गर्छौँ लाग्छौँ स्वाभाविक हो नि त कुनै अस्वाभाविक हो र आँखा लौलास भन्नुहुन्छ लाउँछौँ आँखै लाउँछौँ भोटै माग्छौँ फकाउँछौँ मिलाउने कोसिस गर्छौँ त्यसलाई मत लिने कोसिस गर्छौँ र अब त्यहाँभित्र राष्ट्रपति हामीले भनेको उम्मेदवारलाई राष्ट्रपति जित्ने कोसिस गर्छौँ किनकि राष्ट्रपति को हुने भन्ने भन्दा पनि संविधानको यसलाई दुर्घटनामा लिएर जाने कि नजाने भन्ने हाम्रो मनमा डर बसेको छ डर हिजोको राष्ट्रपतिहरूको भूमिकाको कारणले गर्दा पसेको छ त्यसैले हामी त्यो डरबाट मुक्त हुन चाहन्छौँ पार्टीले पार्टीकै रूपमै उहाँहरूको मत चाहिँ नो नट अगेन उहाँहरू कोही पनि हुनुहुन्न भनेर मत मागेको भनेर आएको त्यसैले म त अस्ति गएर लडेको दलको चुनाव किन मैले त्यो मत राखेपछि त म त लड्नु पऱ्यो नि त किन मैले भनेअनुसारले भएको भए त यहाँ प्रदीपजीले जस्तै सबै साथीभाइले ढाक ढाक आँट गरेर दिएको भए त म त अहिले दलको नेता हुन्थेँ दलको नेता भएर मैले भनेअनुसारले चलाउँथेँ किन मैले त त्यो ठानेको हो नि त यो दलको नेता पुरानो नेताहरू हुनुहुन्न त्यस कारणले गर्दा हामीहरू हुनुपर्छ भने ठानेको हो उहाँले पनि त्यसै ठानेको हो त त्यस्तो भनेर गएको मान्छे सरकारमा किन गएको एकैपटक सरकारमा किन गएको सरकारमा किन गएको भनेर भन्नु नपर्ने अनि सरकारमा गएको मान्छे सरकारबाट बाहिरै किन गएको सरकारमा किन गएको पनि बताउनु नपर्ने सरकारमा बाहिर किन गएको पनि भन्नु नपर्ने अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दाखेरि हामीसँग गरेको सहमति पालना भएन सहमति कसले पालना नगरेको प्रधानमन्त्रीले पालना नगर्नुभएको सबभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन सहमति पालना नगर्ने अनि समर्थन फिर्ता किन नलिएको हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्नै नहुने हो